वाली उसको सुरक्षा था। सुमन पिताजी लाइक मन पनि एकदम साथी सुमन पिताजीलाई रुपेश महर्जनजीलाई म मञ्चमा निमन्त्रण गर्छु। अनि सुसन लामाजीलाई म मञ्चमा निमन्त्रण गर्छु। सुसन लामाजी बुद्ध लामाजीलाई मञ्चमा निमन्त्रण गर्छु। बुद्ध लामा बुद्ध लामा सन्दीप रसाइलीजी सन्दीप रसाइलीजीलाई म मञ्चमा निमन्त्रण गर्छु। प्रकाश थापाजी आइपुग्नु भयो। सुरेन राई सुरेन राईलाई किरण थापा मगर रुपेश महर्जन सुमन पिकाजीलाई मञ्चमा निमन्त्रण गर्न चाहन्छु। उहाँहरूलाई आज जति ताली दिए पनि कमै हुन्छ ताली। हामीले गर्ने उहाँहरूलाई सम्मान भनेको उहाँहरूलाई माया गर्ने हो, मनमा राख्ने हो। फेरि यस्ता प्रतिभाहरू धेरै प्रतिभा यो जुन वाइल्ड रिभर्सले यो प्रतिभाहरू जन्म आएको छ, यो प्रतिभाले स्टेज पाउनुपर्छ भन्ने हामी मान्यता राख्छौँ। म मञ्चमा आदरणीय गुरु अशेष मल्लजीलाई निमन्त्रणा गर्न चाहन्छु। त्यसै डाक्टर सावित्री मल्लजीलाई मञ्चमा निमन्त्रणा गर्न चाहन्छु र इन्द्ररत्न भट्टाचार्यजीलाई म मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। र खाता उडाएर सम्मान गरिदिनु होला म तिनैजनालाई हार्दिक अनुरोध गर्छु। ताली बजिरहोस्। एकै मिनट लिन्छ तपाईँहरूको।